नमस्कार। करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। कोरोनाको सङ्क्रमण फेरि बढेर आउन थालेको छ। नेपालमा मात्र होइन, विश्वभरि नै कोरोनाको सङ्क्रमण उच्च तहले बढ्न थालेपछि नेपालमा यो सङ्क्रमण त बढेकै थियो, अब नेपालमा नियन्त्रण कसरी गर्ने भन्ने चिन्ता पनि थपिएको छ। विश्वमा नै कोरोनाको सङ्क्रमण बढेको छ र युरोपमा यसलाई दोस्रो लहर हो यो कोरोनाको भनेर भन्न थालिएको छ। नेपालमा चाहिँ कोरोना भाइरसको यो दोस्रो लहर हो कि पहिलो लहर नै अन्त्य भएको छैन, प्रश्न बनेको छ। जनस्वास्थ्यविदहरू, सङ्क्रामक रोगका विशेषज्ञहरू चाहिँ नेपालमा पहिलो लहर नै अन्त्य नभएको बताइरहेका छन्, तर दोस्रो लहर विश्वमा आइसकेको छ। पहिलो लहर नै अन्त्य भएको छैन नेपालमा। हामी कहाँ कोरोनाको सङ्क्रमण उच्च तहमा बल्ल पुग्न थालेको छ र अहिले यो तहमा कोरोनाको सङ्क्रमण पुग्दाखेरि यसलाई नियन्त्रण कसरी गर्ने भन्ने विषयमा जति चासो, जति चिन्ता र जति बहस हुनुपर्ने थियो त्यति भइराखेको छैन। साँच्चै भन्यो भने नेपाली उखान जस्तो यहाँ ताप्के भन्दा बिड तातेको छ, तर ताप्के चाहिँ सेलाएर बसेको छ। ताप्के अर्थात् सरकार, ऊ न कुनै नीति बनाइरहेको छ, न ऊ जनतासँग प्रत्यक्ष संवाद गरिरहेको छ, न ऊ समाधानको लागि भनेर अग्र मोर्चामा नै आएको छ। बरु उसले हरेक मोर्चामा हात उठाएको छ, पिछ्यौँ फर्काएको छ र अब तिम्रो सुरक्षा तिमी आफै गर भनेर जनतालाई भनिदिन थालेको छ। जस्तो सवारी साधन वाहकहरू यदि कुनै ठाउँमा गएर पार्क गर्नु पर्यो भने भित्तामा लेखिएको हुन्छ पार्क एट योर रिस्क भनेर, अर्थात् त्यहाँ कुनै हानि नोक्सानी क्षति भएमा हामी जिम्मा लिने छैनौँ भनेर पैसा असुल गर्ने पार्किङवालाले जसरी भन्दछ त्यसै गरी सरकारले अहिले तिम्रो जीवनको हामी जिम्मा लिँदैनौँ भनिरहेको छ। तर कुनै पनि राज्यको र आधुनिक राज्यको त मूलत उसको चासो, चिन्ता र जिम्मेवारी नै नागरिकको सुरक्षा पहिलो हो। तर त्यो काम हाम्रो सरकारले गरिरहेको छैन। ऊ किन हात उठाइरहेको छ? 2 महिना अगाडि हामी सक्षम छौँ भन्ने आज कसरी असक्षम भइराखेको छ राज्य र नागरिकहरूले जसरी प्रश्न उठाउनु पर्ने थियो, राजनीतिक पार्टीहरू ती नागरिकका जसरी आवाज हुनुपर्ने थियो, किन हुन सकिरहेका छैनन्? आजको अङ्कको मूल चासो यो रहनेछ। कार्यक्रमको सुरुवातमा चाहिँ स्वास्थ्य मन्त्रालयले नेपालमा कोरोनाको सङ्क्रमण बढ्दै गएको आँकडा सार्वजनिक गरेको छ। त्यो बढ्दै गएको आँकडाले के भन्छ, सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दछौँ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 37,765, संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 6,779 जना छ। प्रदेश 1 मा 11 जना, प्रदेश 2 मा 29 जना, बागमती प्रदेशमा 5,384 जना, गण्डकी प्रदेशमा 1,031 जना, लुम्बिनी प्रदेशमा 208 जना, कर्णाली प्रदेशमा 61 जना र सुदूरपश्चिम प्रदेशमा 55 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 6,322, प्रदेश 2 मा 1,070, बागमती प्रदेशमा 17,834, गण्डकी प्रदेशमा 1,359, लुम्बिनी प्रदेशमा 3,066, कर्णाली प्रदेशमा 470,
र सुदूरपश्चिम प्रदेशमा 865 जना गरी जम्मा 30,986 जना हुनुहुन्छ। नेपालमा आजको PCR जम्मा 13,023 गरी जम्मा 14,56,366 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 2,824 रहेको छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 1,362, भक्तपुरमा 96 र ललितपुरमा 164 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 1,622 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 2,386 रहेको छ। प्रदेशअनुसार प्रदेश 1 मा 56, प्रदेश 2 मा 60, बागमती प्रदेशमा 266, गण्डकी प्रदेशमा 531, लुम्बिनी प्रदेशमा 1,130, कर्णाली प्रदेशमा 75 जना र सुदूरपश्चिम प्रदेशमा 268 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 3,620 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 1,34,842, प्रदेश 1 बाट 13,308, प्रदेश 2 बाट 17,018, बागमती प्रदेशबाट 67,654, गण्डकी प्रदेशबाट 6,601, लुम्बिनी प्रदेशबाट 16,168, कर्णाली प्रदेशबाट 5,109 जना र सुदूरपश्चिम प्रदेशबाट 8,984 जना हुनुहुन्छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 77.7% छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामीलाई 2 वटा कल सेन्टरबाट 998 वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 29, प्रदेश 2 मा 11, बागमती प्रदेशमा 180, गण्डकी प्रदेशमा 15, लुम्बिनी प्रदेशमा 39, कर्णाली प्रदेशमा 4, सुदूरपश्चिम प्रदेशमा 5 गरी जम्मा 283 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 12, बागमती प्रदेशमा 58, गण्डकी प्रदेशमा 2, लुम्बिनी प्रदेशमा 5, सुदूरपश्चिम प्रदेशमा 1 गरी जम्मा 78 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमित सङ्ख्या रहेको जिल्लाहरूमा झापा, मोरङ, सुनसरी, काभ्रेपलाञ्चोक, मकवानपुर, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कास्की, नवलपरासी पूर्व, रूपन्देही, दाङ र कैलाली रहेका छन्। शून्य सङ्क्रमित भएको जिल्ला मनाङ, मुस्ताङ र बाजुरा रहेको छ। यसपछि हाम्रो केही जानकारीहरू छन्। कोभिड-19 पोजिटिभ भई होम आइसोलेसनमा बस्नुभएका बिरामीहरूको निम्ति सरसल्लाह, अनुगमन तथा रिफरल गर्ने काम पालिकाहरूको भएकोले उक्त कार्य तदारुकताका साथ सम्पन्न गर्न सबै 753 वटै पालिकाहरूलाई सूचित गरिन्छ। आँकडाले भन्छ कोरोनाको सङ्क्रमण बढिरहेको छ। यो बडा दशैँको 5 दिनसम्म ल्याबहरू पनि बन्द गरिए, परीक्षणहरू पनि बन्द गरिए, मानिसहरू पनि आफ्नो भेटघाट, खान, लाउन, घुम्न अथवा कोही आफ्नै ढङ्गले घरमै सुरक्षित भएर बस्न पनि रुचाए कोभिडको कारणले। त्यस कारणले यो 5 दिनमा कोरोनाको सङ्क्रमण खास बढेको देखिएन। तर यो सब समय खर्कियो, त्यो समय सकियो र मानिसहरू पुरानै अवस्था, पुरानै स्वरूपमा जब फर्किए त्यसपछि देखिन थालेको छ नतिजा कि काठमाडौँ उपत्यका मात्र होइन, देशका ती दूर दराजहरू जहाँ कोरोनाबाट हामी सुरक्षित छौँ भनेर मानिसहरूले ठानिरहेका थिए, ती ठाउँहरू पनि अब असुरक्षित हुन थालेका छन् र ती असुरक्षित भएको ठाउँलाई सुरक्षित गर्नुपर्नेछ। त्यो सुरक्षित गर्नको लागि पहिलो कदम सरकारले चाल्यो, तर ऊ नागरिकतर्फ औँला तेर्साएर तिमीहरू अनुशासित भएनौ, तिमीहरू भिडमा हिँड्यौ, तिमीहरू 10 रुपियाँको मास्क पनि लगाउँदैनौ,
यसो भनिरहेको छ, नागरिकलाई सरकारले औँला उठाएर अथवा धारे हात लगाएर गाली गर्ने कि नागरिकलाई सरकारप्रति विश्वास दिलाउने कि हामी केही गरिरहेका छौँ भनेर यो प्रश्न सरकारलाई रहेको छ र सरकार त्यसो गरिरहेको छैन। जस्तो पाकिस्तानमा प्रधानमन्त्री इमरान खानले जनताको जसरी साथ लिएका छन् र जसरी अन्तर्संवाद गरेका छन्, हामी कहाँ अन्तर्संवाद छैन, ठाडो निर्देशन छ र भनिन्छ कि हाम्रो अर्थतन्त्रको साइज त्यस्तो छैन कि सबै नागरिकको उपचार गर्न सकौँ, हाम्रो अर्थतन्त्रको साइज त्यस्तो पनि छैन कि सबैलाई रोजगारी दिन सकौँ, अथवा हाम्रो अर्थतन्त्र त्यति भरिएको पनि छैन कि हामी राहतको प्याकेज घोषणा गरौँ। यस्तो खालको उत्तर सरकारले दिइरहेको छ। ऊ भन्दैछ हामी टाट पल्टेका छौँ, बरु कर चाहिँ तिर्दै गर्नुहोस् भनेर। हाम्रा इकोनोमीका आफ्नै विशिष्ट प्रकारका क्यारेक्टरहरू पनि छन्। यो अब अहिले चाहिँ कोभिडको कारणले प्रत्यक्ष रूपमा जस्तो रोजगारी प्रत्यक्ष रूपमा प्रभावित भएको छ, रोजगारी प्रभावित भएको छ, उत्पादन प्रभावित भएको छ। रोजगारी र उत्पादन गम्भीर रूपमा प्रभावित भएको कारणले गर्दा हाम्रो समस्त आर्थिक क्रियाकलापमा एक प्रकारको सङ्कुचनको अवस्था देखा परेको छ। यो आर्थिक क्षेत्रमा जुन प्रकारको सङ्कुचन देखा परेको छ, अब हामी रोजगारीका अवसरहरू कसरी सिर्जना गर्न सक्छौँ, उत्पादन कार्यलाई कसरी चाहिँ अगाडि बढाउन सक्छौँ, यही कोभिडकै बिचमा पनि यो कोभिड महामारी कति समयसम्म हामीले बिहोर्नु पर्ने हो, त्यसको ठ्याक्क तिथिमिति तोक्न चाहिँ कसैले पनि कुनै साइन्टिस्टहरू पनि सकिरहेको स्थिति छैन। त्यसले गर्दा यो कोभिड महामारी कतिसम्म हामीले सामना गर्नुपर्ने हो, कुन रूपमा सामना गर्नुपर्ने हो, यसको भनौँ न पूर्वानुमान गर्न त्यति सजिलो छैन। त्यसले गर्दाखेरि यही प्रतिकूल परिस्थितिमा पनि हामीले स्वास्थ्य सजगता अपनाउँदै उत्पादन वृद्धि गर्ने, रोजगारीका अवसरहरूलाई चाहिँ रोजगारीबाट मानिसहरूलाई विमुख हुने स्थिति सिर्जना नहोस् भन्ने कुरामा ध्यान दिने, रोजगारीसँग मानिसलाई आबद्ध गर्ने, यो चाहिँ र आर्थिक क्रियाकलापलाई चलायमान र गतिशील तुल्याउँदै आर्थिक क्षेत्रमा पुनरुत्थान गर्ने, यो हाम्रो चाहिँ नीति यो हो। यसका निमित्त सरकारले अघि सारेका नीतिगत प्रयासहरू यहाँहरू जानकार हुँदै हुनुहुन्छ। हामी ती नीतिगत प्रबन्धहरूको प्रभावकारी कार्यान्वयनका माध्यमबाट रोजगारीको अवसर सृजना गर्ने, आर्थिक उत्पादन वृद्धि गर्ने, आर्थिक क्रियाकलापलाई बढाउने, त्यसमा भएको सङ्कुचनलाई क्रमशः समाधान गर्दै अगाडि जाने, त्यसतर्फ हामीहरू प्रयासरत छौँ। जीवन र जीविकाको रक्षाका निमित्त अहिलेको परिस्थितिको सीमाभित्र रहेर यो परिस्थितिका चुनौतीहरूलाई सामना गर्दै हामीले चाहिँ मानिसलाई रोजगारीमा आबद्ध गर्ने, स्वास्थ्य सजगता अपनाउँदै चाहिँ आर्थिक क्रियाकलापलाई अगाडि बढाउने, उत्पादनका क्रियाकलापहरूलाई अगाडि बढाउने र समग्र आर्थिक जीवनलाई गतिशील तुल्याउने हाम्रो प्रयास यसतर्फ छ। यसका निमित्त हिजो गरिएका नीतिगत निर्णयहरूको प्रभावकारी कार्यान्वयन र अभ्यासका अनुभवको क्रममा हामीले थप नयाँ नीतिहरू लिनुपर्छ भनेदेखि हामी त्यो चिज पनि हामी गर्दै अगाडि बढ्छौँ। सरकारले त टाट पल्टेको घोषणा गर्यो। डाक्टर युवराज खतिवटा जब अर्थमन्त्री भएका थिए त्यति बेला उनले श्वेत पत्र जारी गरेका थिए र अर्थतन्त्र र ढुकुटी रिक्त भएको उनले श्वेत पत्रमा उल्लेख गरेका थिए। 2-2.5 वर्ष अर्थमन्त्री भएर उनी निस्किँदा पनि त्यस्तै रित्तै रहेछ हाम्रो ढुकुटी। जाँदा उनले भनेनन् कि अर्थतन्त्र सुधार गर्नको लागि मैले यति काम गरेँ, ढुकुटी यसरी भरिदिएको छु, मैले यति मितव्ययिता अपनाएको छु भनेर। बरु सरकारले अहिले सङ्कट परेपछि ऋण लिन थालेको छ, वार ती त्यो ऋण पनि तपाईँ हाम्रै टाउकोमै आउने हो, हामीले नै हाम्रो छोरा नाति पनातिहरूले नै तिर्ने हो। सरकारले निष्फिक्री भएर ऋण लिएको छ र तिर्ने कसरी भनेर चाहिँ
भनेको छैन। त्यस्तो बेलामा पनि कोभिड छ, त्यस्तो बेलामा पनि यसको सङ्कट छ, यस्तो बेलामा पनि यसको सन्तास छ। यसबाट जोगिने कसरी, यसलाई रोक्ने कसरी? खासमा भन्ने हो भने गत चैतमा जति बेला सरकारले लकडाउन गरेको थियो, वास्तविक अर्थमा अहिले लकडाउन गर्नुपर्ने हो, तर सरकार त्यति बेलै लकडाउन गरेर हायल कायल भएको छ र अहिले ऊ न लकडाउन गर्न सक्ने न खुल्ला गर्न सक्ने यस्तो खालको किम कर्तव्य विमूढ भएको अवस्थामा रहेको छ। यो अवस्थाले कता लैजान्छ, यो अवस्थालाई कसरी नियन्त्रण गर्ने, सरकार छ भन्ने कुराको प्रमाण कसरी दिने, अहिले उसलाई सबैभन्दा ठुलो तनाव यहाँनिर परेको छ। यो तनावको ओखती के हो, यो तनावबाट मुक्ति कसरी प्राप्त गर्न सकिन्छ? हामी एकछिनपछि यी कुराहरू लिएर आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ कोभिड-19 को सङ्कट बल्ल नेपालमा उत्कर्षमा पुग्न थालेको छ र यो उत्कर्षमा पुग्दै गरेको कोभिड-19 को सङ्कटबाट तपाईँ हामी सबै मुक्त हुनु छ, हामीले पार पाउनु पर्नेछ। तर यो पार पाउनको लागि डुङ्गा ख्याउँदै गरेको नाविक चाहिँ सरकार हो, ऊ चाहिँ निदाउन थालेको छ, टन्न खाएको छ र उसलाई मस्त निद्रा लागेको छ। जनता भोका छन्, जनता दुखी छन्, जनता पीडित छन्। सुदूरपश्चिमकै कुरा गर्ने हो भने दसैँकै बिचमा मानिसहरू लामबद्ध भएर भारततर्फ रोजगारीको लागि जान थालेका छन्। योभन्दा पीडादायक अवस्था अरू के हुन सक्छ? यो कुरालाई कहिले मनन गर्ने? ती तीनै तहका सरकारहरू जसले डङ्का पिटेका थिए कि हामी रोजगारीको अवस्था सिर्जना गर्छौँ, हामी स्वास्थ्य निशुल्क गर्छौँ, हामी शिक्षालाई माध्यमिक त होइन उच्च शिक्षासम्म पनि निशुल्क गर्ने बाटोमा जान्छौँ भनेर ती फोस्रा बाचाहरू कहाँ पुगेका छन्? आज यसरी प्रश्न तेर्सिएको छ र यो प्रश्न तेर्सिरहँदा एकजना जनस्वास्थ्यविद भनौँ अथवा सङ्क्रामक रोगको विशेषज्ञ उनी बडा एउटा उदाहरणसहित बताइरहेका छन् कि यदि कुनै नेपाल एउटा आदर्श राज्य हुन्थ्यो भने अथवा विकसित मुलुक हुन्थ्यो भनेदेखि अथवा विकसित मुलुकमा आज नेपालको जस्तो अवस्था हुन्थ्यो भनेदेखि यहाँ रहेका राज्य सञ्चालकहरू, यसका बागडोर सम्हालिरहेका नीति निर्माताहरू तल्लो तहदेखि माथिल्लो तहसम्म जसले जसले जिम्मेवारी लिनुपर्नेछ ती मानिसहरू खुलेआम हुने थिएनन्। ती मानिसहरूलाई जेलको हावा खुवाइने थियो। कारण प्रश्न छ र कारण उदाहरणसहित नै दिन सकिन्छ। चीनकै वुहानमा पनि जब प्रभावकारी काम वुहानको त्यहाँको स्वास्थ्यसँग सम्बन्धित संस्थाहरूले गर्न सकेनन्, त्यसपछि उनीहरूलाई हटाइएको थियो निर्ममतापूर्वक र जो काम गर्न सक्ने अब्बल मानिसहरू थिए उनीहरूलाई अर्को राज्यबाट झिकाइएको थियो, साङ्घाईबाट। हामीले उत्तर छिमेकी राष्ट्रबाट केही कुरा सिक्ने कि नसिक्ने? जिम्मेवार राज्य, अनुशासित जनता, यति कुराको पाठ हामीले कहिले सिक्ने? यति कुराको पनि पाठ सिकिएन भनेदेखि हामीले के सिक्ने? प्रश्नहरू यसरी तेर्सिएका छन्। त्यसैले सङ्क्रामक रोगका विशेषज्ञ भन्दैछन् कि यो हामी कहाँ जे भइराखेको छ राज्य छैन भन्ने कुराको प्रमाण यसले दिइरहेको छ भनेर। समस्याका चाहिँ धेरैवटा पाटा हुन्छन्, यो बहुआयामिक समस्या हुन्छन्। तिनीहरूलाई हामीले एउटा मात्रै आयाममा हेरेर चाहिँ त्यसको समाधान हुँदैन भन्ने कुरा पनि नबुझेका मान्छेहरूले यो देश चलाछन्। सिक्काको दुवै पाटो हेर्नु पर्यो नि, हजुर, होइन? त्यो एउटा कुरा भयो। अर्को चाहिँ के हो भने अब जवाफदेहिता छैन। यत्रो महामारी भयो, स्वास्थ्य भनौँ न यो क्वारेन्टिनहरूमा यति अव्यवस्थापन भयो, होइन? एकदम स्वास्थ्य यो क्वारेन्टिनहरू चाहिँ आफै सङ्क्रमणका केन्द्र भए।
यत्रो ल्याबमा हेर्नुहोस् अब 30-30 हजारवटा स्वाब थन्किएर बसे। अहिले पनि समाचार आउँछ आइरिन एक्सट्र्याक्सन नभएको भएर फलानु उस ठाउँमा चाहिँ अड्कियो भन्ने। त्यो कुराको व्यवस्थापन कसले गर्ने? त्यो कुराको पूर्व तयारी गर्ने काम कसको हो? कोही जिम्मेवार हुनु पर्दैन? यहाँ कुनै ठाउँमा चाहिँ परीक्षण अड्किएर 1 हप्ता होइन, अब जनस्वास्थ्य यो प्रयोगशालामा 30,000सम्म स्वाब थन्केर बसेको थियो एकता क्या। त्यो अड्किँदा कतिजना मान्छेलाई सङ्क्रमित भयो होला, कतिवटा बाँच्नुपर्ने मान्छेको मृत्यु भयो होला, त्यसको जवाबदेहिता कसले लिने होइन? अनि कसैको जागिर पनि खुस्केन, कसैको सरुवा पनि भएको छैन होइन। सबै आफू भित्रभित्र मिलेका छन्, सबैले एउटाले अर्कोलाई धाप दिएछ बसेका छ। अनि जनताप्रति कोही अकाउन्टेबल हुनु नपर्ने, कसैले जवाबदेही बनाउन नसक्ने। अब गर्नुपर्ने त प्रधानमन्त्रीले स्वास्थ्य मन्त्रीले हो। प्रधानमन्त्रीले स्वास्थ्य मन्त्रीलाई जवाबदेही बनाउनु पर्ने, स्वास्थ्य मन्त्रीले अरूलाई जवाबदेही बनाउनु पर्ने, कसैले कसैलाई जवाबदेही बनाउनु नपर्ने होइन। भनेपछि अनि कसरी महामारी नियन्त्रण हुन्छ भनेपछि यो जवाबदेहीताको कमी त्यो त सबैले इन्फोर्स गर्नुपर्ने। त्यो त हामी जनताले प्रधानमन्त्रीलाई जवाबदेही बनाउन सक्नु, त्यो झन् हामी सक्दैनौँ। हामी पनि सकिरहेका छैनौँ, संसदले सकिरहेका छैन, पार्टीहरूले सकिरहेका छैनन् होइन। हामी सबै चाहिँ कस्तो भयौँ भन्दाखेरि त्यो केही पनि गर्न सकिरहेका छन्, बडा किम कर्तव्य विमूढ भन्छ नि, के हो टाइपको। तपाईँको चीनमा जब यो कोरोनाको सङ्क्रमण भयो नि, उनीहरूले चाहिँ महिना 15-20 दिन महिना दिनसम्म यसै गरी तपाईँले भनेकै जसै गरी कोरोनाको नियन्त्रण गर्न नसकेपछि वुहानको त्यहाँको प्रमुखदेखि लिएर सबैलाई हटाएर सङ्घाईदेखि मानिसहरू स्वास्थ्यविदहरू डक्टरहरू लिएर गएर उपचार गरेका थिए। र के भन्छन् भने चीनको बारेमा अलि अध्ययन गरेकाहरू अनुशासित जनता र उत्तरदायी सरकार भएको कारणले चीनमा नियन्त्रण भयो भनेर। हामी कहाँ यो दुवै चिजको कमी हो डाक्टर साहब? अब त्यो दुवैको कमी हो, ठिक हो। हाम्रो उत्तरदायित्व पटक्कै देखिएको छैन सरकारको। त्यो त सरकार भए नभए बराबर छ। अहिले जति जनस्वास्थ्यका काम भएका छन् यो सरकार भएको कारणले होइन, यो सरकार हुनुको बावजुद भइरहेछ। इन स्पाइट अफ देम भन्छ नि, उनीहरूले भयो त अझै यो पनि बिगार्थ्यो होला। यो पनि बाहिरबाट दबाब दिएर धेरै मान्छेले कराएर लाज मर्दो भएर भएका कामहरू हुन् होइन। अब सरकारले आफूले नगर्दा पनि स्थानीय निकाय आफैले क्वारेन्टिन खोलेर, स्थानीय निकाय आफैले कतिले यो ल्याब खोलेर होइन। सरकारले चाहिँ पिसिआरको पैसा लिनुपर्छ भन्दा स्थानीय निकायले होइन यहाँ निःशुल्क हुनुपर्छ भनेर स्वाब जबरजस्ती पठाइदिएर टेकुमा त्यसरी भएको छ। कति स्थानीय तहले त आफैले पैसा उठाएर पनि ल्याब खरिद गरे, हजुर हो, मेसिन खरिद गरे। एकदम भनेपछि सरकार हुनु र नहुनुको कुनै अन्तर देखेन, खास गरी यो कोरोना पेन्डेमिकको सन्दर्भमा चाहिँ हामी कहाँ एकदमै यो विशेष गरी केन्द्रीय सरकार र केन्द्रीय सरकार मातहतका यो जनस्वास्थ्यलाई डिल गर्ने निकायहरूको चाहिँ एकदमै अभाव खड्किन्छ। यसको कारण के त डाक्टर साहब? मलाई अझै यसमा जान्न मन लागिरहेको यसको कारण के त? मतलब यत्रो सङ्कट छ कोरोनाको कारण, अब स्वास्थ्य सङ्कट मात्र होइन आर्थिक सङ्कट आइसकेको छ। यसले त दूरगामी र बहुआयामिक तपाईँको चाहिँ असर गरिरहेको छ। अनि यस्तो महत्त्वपूर्ण कुरामा पनि महत्त्व नदिकन तपाईँले भन्नुभएको जस्तो प्रधानमन्त्री संवेदनशील हुनुपर्ने, प्रधानमन्त्रीले स्वास्थ्य मन्त्रीलाई अकाउन्टेबल बनाउनु पर्ने, स्वास्थ्य मन्त्रीले मातहतकाहरूलाई बनाउनु पर्ने, त्यो सिसिएमसी भन्ने पनि छ त्यसले पनि काम गर्नुपर्ने। यी सब चिजहरू प्यारालाइज जस्तो किन छन् त? अब यो त यसमा त कल्चरल, ऐतिहासिक, शैक्षिक यस्ता कुराहरूको हुनुपर्छ होला, अध्ययन हुनुपर्छ होला। यो अब अहिलेभन्दा पनि अलि पछि यसलाई अलि समग्रमा हेर्न सक्ने गरी अहिले त हामी एकदम जनस्वास्थ्य महामारीको बिचमा छौँ। त्यसले त अहिले हामी यस्तै त हो नि ब्रो वालामा पुग्यौँ अहिले चाहिँ होइन। तर यो भनेको खालि मैले भन्दा पनि यसमा त भनौँ न समाजशास्त्रीहरू हाम्रो राजनीतिका हरूले हेर्नु पर्यो। आज यो न्यू इन्डियन जर्नल अफ मेडिसिन भन्ने एउटा नाम चलेको यो साइन्टिफिक पत्रिका छ डक्टरहरूको, त्यसले चाहिँ 1 महिना अगाडि कस्तो एडिटोरियल निकालेको थियो भने अमेरिकामा, अब मलाई त्यसको ठ्याक्क ट्रान्सलेसन होइन कि म तपाईँलाई सारमा भन्छु, अरू कुनै बेला भएको भए यो सरकारका मान्छेले जसरी यो देश चलाए, यो महामारीलाई नियन्त्रण गर्न जुन किसिमको अनिच्छा र जुन किसिमको अकर्मण्यता अक्षमता देखाए त्यसको लागि चाहिँ यी सबै जेलमा हुन्थे भनेर भनेको छ होइन। हामीले पनि त्यस्तो देश बनाउन सकेनौँ, हामीले पनि त्यस्तो सरकार बनाउन सकेनौँ, त्यस्तो राज्य समाज बनाउन सकेनौँ। यदि राज्य छैन भन्ने प्रमाण यो अहिलेको घटनाक्रमहरूले दिइराखेको छ भनेदेखि हामीले यो सेतो हात्ती
किन पालेर राख्ने प्रश्न त स्वाभाविक रूपमा उठेर आएको छ। हरेक मानिसले अहिले आफ्नो घाँस काटेरै भए पनि सरकारलाई कर तिरेका छन्, मालपोत तिरेका छन्, मानिसहरूले बिजुलीको पैसा तिरेका छन्, मानिसहरूले टेलिफोनको पैसा तिरेका छन्। हरेक कुरा जहाँ जहाँ तिर्नु पर्नेछ कुनै कसर बाँकी राखेका छैनन्। राज्यले किन कन्जुस्याइ गरिरहेको छ, किन मुट्ठी कसिरहेको छ, यो प्रश्न चाहिँ उसैको लागि बिस्तारै बिस्तारै भारी पर्दै जानेछ। त्यसैले कोरोनाको सन्दर्भमा यसले उसले अथवा सरकारले भनौँ राम्रोसँग नीति निर्माण गरेर कार्यान्वयन गरेन भनेदेखि सरकारको लागि आगामी दिन कठिन र चुनौतीपूर्ण हुँदै जानेछन्। यस्ता प्रश्नहरू संसारका थुप्रै राष्ट्रहरूमा तेर्सिसकेका छन् र यो प्रश्नको घेरामा नेपाल सरकार पनि परिसकेको छ। आम जनताले र अलिकति स्वास्थ्यविदहरूले ध्यान दिनुपर्ने कुरा पनि यसैसँग जोडिएर आएको छ। उनीहरूले उठाउनुपर्ने आवाज बेलैमा उठाउनु पर्नेछ, नत्र सरकारी अस्पतालहरूले धरौटी रकम 50,000 तिर भनेर सूचना जसरी जारी गरिरहेका छन् त्यसले सरकार कस्तो छ र नागरिकलाई उसले कुन तहसम्म हेपेको छ भन्ने कुराको उदाहरण यसैबाट पनि बुझ्न सकिन्छ। त्यसमाथि सरकारी अस्पतालकै विज्ञप्तिले त झस्काइदिएको छ। यस्तो खालको अवस्थामा चिसो बढ्दैछ, संक्रमण बढ्दैछ, छुट्याउने चाहिँ कसरी, कुन हो कोरोना भाइरस, कुन हो हामीलाई नियमित रूपमा लाग्ने रुगा खोकी निमोनिया ज्वरो कुन हो, छुट्याउने कसरी, यो कुरा पनि जान्न जरुरी रहेको छ। यहाँ एकजना चिकित्सक भनाइ यहाँनिर प्रस्तुत गर्दैछौँ। कमन कोल्ड जुन चाहिँ अहिले एकदम बढिरहेको छ, अहिले ठ्याक्कै कार्तिकको एन्ड आउन लाग्यो होइन, कतिको 15 कति भयो। हिजो आज ओपिडीमा पनि कमन कोल्डको बिरामीहरूले चाहिँ आउने गर्नुभएको छ। स्पेसली तपाईँले भन्नुभएको जस्तै म चाहिँ फिजिसियन भएको भएर बुढाबुढी चाहिँ धेरै मैले भेटिरहेको छु अहिले। अब मौसमी परिवर्तनबाट हुने जुन यो कमन कोल्ड भन्छ त्यसमा प्रायः ज्वरो हुँदैन है, ज्वरो आइहालेमा त्यो फ्लू नै हो है, फ्लू नै छुट्याउने एउटा एकदम सजिलो तरिका फर्स्ट है। तर त्यति भनेर ज्वरो नआएको बिरामीमा पनि फ्लू भेटिरहेछौँ हामीले है। मौसमी परिवर्तनको जस्तै लक्षण लिएर आउनु भएको छ, मौसमी परिवर्तनमा हुने कमन कोल्डको जस्तै लक्षण छ। तर हामीले चाहिँ अहिले यो जुन कोभिड भन्छौँ नि पिसिआर गर्दा पोजिटिभ आइरहेको बिरामी पनि देखिरहेको छौँ है। तर कन्फ्युजन क्रिएट नगर्नलाई घरमा एकजना कसैलाई रुगाखोकी लाग्यो र घरको सबै मेम्बरमा त्यो रुगाखोकी सर्यो, धेरै गाह्रो भएको छैन, हल्का जिउ दुख्ने होइन, अलिअलि नाकहरूबाट सिगानहरू बग्ने पातलो खाले, खोकी सामान्य, घाँटी अलिअलि दुख्ने होइन, जिउ हल्का, आँखाहरूको गेडाहरू दुख्ने जस्तो छ, टाउको अलिअलि दुख्या छ, जस आफूलाई चाहिँ नि त्यति साह्रो पहिला यस्तो भइसकेको छ भन्ने एउटा हुन्छ कि पहिलाको कमन कोल्डको सिम्टम्सहरू चाहिँ यस्तो मलाई पहिला नि भएको थियो भने जस्तो हुन्छ। तर अहिले जुन फ्लू कोभिड छ नि कोभिडको लक्षणहरू चाहिँ त्यही लक्षणहरू अलिकति धेरै गाह्रो भएको पाउँछु कि बिरामीहरूले चाहिँ धेरै नै जिउ दुख्यो, यस्तरी जिउ मलाई कहिले दुखेकै छैन डक्टर, अनि अहिले चाहिँ अलिअलि ज्वरो पनि देखिरहेछ भनेर चाहिँ आउनुहुन्छ, त्यो चाहिँ फ्लू भयो फेरि है। अब मौसमी परिवर्तनले गर्दाखेरि भएको हो कि फ्लूले गर्दा भएको भनेर लक्षण मात्रै हेरेर हामीले त्यतिको आधारमा छुट्याउन चाहिँ साह्रै गाह्रो छ है। कसै कसैलाई चाहिँ मौसमी परिवर्तनको जस्तो लक्षण छ भनिहाल्यो नि ज्वरो छैन तर फेरि पिसिआर गर्दा पोजिटिभ आइरहेछ है। हामीले चाहिँ के विचार गर्नु पर्यो भने घरमै तातो पानी, मन तातो पानी खाने होइन, पानीको मात्रा बढाउने शरीरमा है। अनि त्यसपछि तपाईँको अहिले बजारमा मिल्छ भने फिजिसियनलाई परामर्श लिएर पाउने यो रोगसँग लड्ने क्षमता बढाउने भाइटामिन बी कम्प्लेक्स, भाइटामिन सी राम्रो हामीले यसको रोल भेट्यौँ कि तपाईँको इम्युनिटी बढाउने औषधिहरू खाने। अनि हाम्रो घरमा इजिली पाइने ओभर द काउन्टर ड्रग्सहरू जस्तै प्यारासिटामोलहरू चाहिँ राख्ने है। प्यारासिटामोल चाहिँ सामान्य ज्वरो टाउको दुखाइ छ भने चाहिँ घरमै प्यारासिटामोल बरु 6-6 घन्टा 8-8 घन्टामा मिलाएर खाने। यति गर्नुभयो भने पनि धेरै 2-3 दिनमा धेरै सुधार पाउनुहुन्छ आफूमा है। 8-13 हुन्छ नि हतार गर्दै हस्पिटल आएर फेरि हस्पिटलमा आएर चाहिँ एक्सपोज हुने रिस्क बढी भयो कि अहिले नभएको फ्लू पनि लिएर जानु भइरहेछ कि बिरामीहरूले आत्तिनुहुन्छ कि। अब कमसेकम तपाईँको कमन कोल्ड निको हुनलाई 5 देखि 7 दिन त लाग्छ नै कि। अब सुक्खा खोकी निको हुनलाई कसैको हप्ता दिन कसैको 2 हप्तै लाग्छ। सुक्खा खोकीको पनि सामान्य ओभर द काउन्टर ड्रग सुक्खा खोकीको औषधिहरू पाइन्छन् बजारमा, मिल्छ भने फिजिसियनको परामर्श लिएर सुरु गर्दा हुन्छ है।
अनि कसैको चाहिँ अब वृद्ध हुनुहुन्छ, पहिलेदेखि दमको बिरामी हुनुहुन्छ, अक्सिजन चाहिने खाले बिरामीहरू हुनुहुन्छ घरमा भने चाहिँ एउटा पल्स अक्सिमिटर भन्ने एउटा इन्स्ट्रुमेन्ट हुन्छ, त्यो किनेर घरमा राख्नुभयो भने बेला बेलामा त्यो वृद्धहरूको बच्चाहरूको चाहिँ अक्सिजन चेक गर्ने धेरै गाह्रो भएको छ भने बिरामीले आफै फिल गर्नुहुन्छ नि, म उठ्नै सकिनँ, मलाई साह्रै सास फेर्न गाह्रो भयो भने अक्सिजन चेक गर्ने 94भन्दा माथि राख्ने अक्सिजनको पर्सेन्टेज चाहिँ बडीमा त्यही हेर्नु मिल्छ। अब 94भन्दा तल गइरहेछ, बिरामी चाहिँ एकदम खसाङ खसाङ गर्न थाल्नुभयो, पसिना आउनु थाल्यो, ज्वरो कम भएन भने त्यस्तो बिरामीलाई चाहिँ तुरुन्तै अस्पताल लिएर आउनु है। कोरोनाको सङ्कटबाट हामीले मुक्ति पाउनु पर्नेछ। ढिलो चाँडो संसारका अन्य राष्ट्रहरू यसबाट मुक्ति पाउने दिशातर्फ अघि बढ्नेछन्, किनभने सिङ्गो युरोपले कोरोनासँग जितेर त्यसलाई निस्तेज पारेको थियो। सिङ्गो अस्ट्रेलियाले कोरोनालाई निस्तेज गरेर आज मेलबर्न खुल्ला गरेको छ। पाकिस्तान, भियतनाम, कोरिया यस्ता संसारका कयौँ राष्ट्रहरू छन् जसले कोरोनालाई जितेका छन्। नेपाल त्यस्तो राष्ट्र भएको छ जसले कोरोनासँग लडी पनि रहेको छ, जिति पनि रहेको छैन र हिँड्दैछ पाइला मेट्दैछको शैलीमा नेपाल अघि बढिरहेको छ। यसरी अघि बढ्दाखेरि नेपालले परिणामस्वरूप के हात पार्ला प्रश्न यहाँनेर जन्मिएको छ। त्यसैले सरकार अहिले सजग हुनुपर्ने, जनस्वास्थ्यमाथि खेलवाड नगर्ने र उसले इमान्दारीपूर्वक सक्दो मेहनत गरेर साँच्चीकै इमान्दारपूर्वक कार्यान्वयनमा नगएको खण्डमा सरकारलाई जनताले भोलिको दिनमा एउटा दण्ड दिने अवस्था पनि आउन सक्नेछ। किनभने जब अभिभावक बरालिएर हिँड्छ उसका सन्ततिहरूले कालान्तरमा सजाय दिएका 50औं उदाहरण रहेका छन्। त्यो उदाहरण नेपालमा अहिले कोरोनाको सन्दर्भमा नबनोस् यति मात्रै कामना गर्न चाहेका छौँ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।